नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। भक्तपुरका अधिकांश कोरोना संक्रमित होम आइसोलेसनमा, स्थानीय तहले निर्माण गरेका आइसोलेसनमा बिरामी नभए पनि घरमै पुगेर रेखदेख। सिन्धुपाल्चोकमा कोरोना महामारी नियन्त्रणमा सहयोग जोड्दै आइसोलेसन र अक्सिजन वितरण, महामारीमा प्राप्त सहयोगप्रति जनप्रतिनिधि मख। कोरोना संक्रमितको हेरचाहमा दत्तचित्त स्याङ्जाको आँधी खोला गाउँपालिका, संक्रमितको घर घरमै पुगेर औषधि वितरण। कञ्चनपुरको कृष्णपुर नगरपालिकाको कोभिड अस्पतालमा बिरामी शून्य, अधिकांश बिरामी होम आइसोलेसनमा बस्दै, संक्रमितको हेरचाहमा पालिका स्वयं खटिँदै। र निषेधाज्ञाले बैतडीका मजदुर समस्यामा, दैनिक छाक टार्न पनि धौधौ हुँदै, स्थानीय सरकारले पनि राहत नदिएको मजदुरको गुनासो। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कोरोनाबाट बस्ने एउटा उपाय हो घरभित्रै बस्ने, अर्थात् सरकारले जारी गरेको निषेधाज्ञा पूर्ण रूपमा पालना गर्ने। तर अत्यावश्यक काम गर्दा या त केही कारणले संक्रमित भइहालेमा त्यसको उपचार के? पक्कै पनि आइसोलेसन अर्थात् एकान्तवास बस्ने नै हो। पछिल्लो समय संस्थागत आइसोलेसनमा र होम आइसोलेसनमा संक्रमित बसिरहेका छन्। अस्पतालमा शय्या अभाव भइरहँदा अप्ठ्यारो नपरेका संक्रमित घरमै आफूलाई एकान्तवासमा बसेर संक्रमण मुक्त हुने गरेका छन्। स्थानीय सरकारले पनि घरमा बस्न असहज हुने संक्रमितका लागि आइसोलेसन बनाएका छन्। तर संक्रमित भने होम आइसोलेसनलाई नै पहिलो प्राथमिकता दिइरहेका छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। कोरोना संक्रमण नियन्त्रणका लागि मुलुकभरका स्थानीय तहले आफ्नै ढङ्गले उत्कृष्ट कार्य गर्दै आइरहेका छन्। संक्रमण रोक्न मात्र होइन, संक्रमितको उपचार गर्नका लागि पनि स्थानीय तह आफैले आइसोलेसन निर्माणदेखि अस्पताल निर्माणसम्मको काम गर्दै आएका छन्। जतिसक्दो धेरै क्षमताको आइसोलेसन निर्माण गरी जनताको सेवामा स्थानीय तह जुटेका छन्। तर ती आइसोलेसनमा सोचे जस्तै संक्रमित जान सकेका छैनन्। संक्रमित आइसोलेसन भन्दा पनि होम आइसोलेसनमै बस्न रुचाउँछन्। अब होम आइसोलेसनमा अब त्यो अर्को नर्मल आइसोलेसनमा बस्दा अब सबै आफ्नो घरमा जस्तो सुविधा हुँदैन होइन। अब अलिकति गाह्रो भयो भने नत्र आफ्नो घरमा पनि सेपरेट रुम थियो, अनि सेपरेट टोयलेट बाथरुम पनि थियो, अनि घरमा खाना ओर्न सबै अब मिल्ने होइन, टाइम टेबल मिल्ने, त्यही भएर अनि आफ्नै होम आइसोलेसनमा बसेको।
जिल्ला जनस्वास्थ्य कार्यालय भक्तपुरका अनुसार जिल्लाको कुल संक्रमित मध्ये 95% होम आइसोलेसनमै बसेर उपचार गर्दै आएका छन्। ती बाहेक 5% मात्रै पालिकाले सञ्चालन गरेको आइसोलेसन केन्द्रमा बस्दै आएका छन्। 4 स्थानीय तह रहेको भक्तपुरमा सूर्यविनायक नगरपालिका बाहेक भक्तपुर नगरपालिकाले 25 एसडियू सहित 75 शैय्या, चाँगुनारायण नगरपालिकाले 50 शैय्या र मध्यपुर थिमी नगरपालिकाको 50 शैय्या क्षमताको आइसोलेसन सहित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा संक्रमितको उपचार समेत गर्दै आइरहेको छ। तर केही दिन यता संक्रमित दर घटेसँगै अस्पतालमा बिरामी पनि घटेका छन्। अहिले आइसोलेसनमा 23 जना छ बोर्डमा। अहिले चाहिँ 57 जना, हिजोसम्म 57 थियो, 58 जना चाहिँ त्यो रिकभर भएर गएछ। 58 जना चाहिँ निको भएर गयो होइन। हाल चाहिँ 23 जना छ, 13 जना महिला, 13 जना पुरुष, 10 जना महिला। अहिले चाहिँ किनभने परिवारै संक्रमित भएको छ होइन। परिवारै हुन्छ नि। अब परिवारै भएपछि त अरूलाई सर्ला भन्ने, घरमा अर्कोलाई परिवारलाई सर्ला भन्ने चिन्ता भएन नि। सबै होम आइसोलेसनमा बस्छन् अनि त्यो भएर निको पनि भएको छ। अनि त्यो चाहिँ घरमा बस्नु नमिल्नेहरू चाहिँ आइसोलेसनमा आउने हो होइन। अनि चाहिँ घरमा होम आइसोलेसन बसेर के अक्सिजन चढाउनु पर्ने गरी गाह्रो भयो भने चाहिँ हाम्रो कोरियन हस्पिटलमा आइहाल्छ। अहिले हस्पिटलमा पनि 2 जना मात्रै छ। संक्रमितको अवस्था अनुसार होम आइसोलेसन या अस्पतालमा बसेर उपचार गर्ने निर्धारण हुने गर्दछ। त्यसैले स्थानीय तह स्वयंले पनि अवस्था हेरेर आइसोलेसन बस्नेको संख्या निर्धारण गरेको छ। घरमा शौचालय, कोठा र अवस्था सामान्य भएमा संक्रमित होम आइसोलेसन र सो सुविधा नभएमा आइसोलेसनमा बस्दै आएको पाइन्छ। अक्सिजनको लेभल चाहिँ घट्ने बित्तिकै डराएर हस्पिटल जाने त हस्पिटलै गयो, अथवा चाहिँ अस्पतालमा जाँदै पोजिटिभ भएका मान्छे हस्पिटलै हुन्छ। त्यस्तो मान्छे मात्र चाहिँ अस्पताल भइरहेको छ। जस्तो कन्ट्याक्टबाट चाहिँ हुने मान्छेहरू जसको लक्षणहरू देखा परेको छैन, जब पिसिआर गर्दाखेरि पोजिटिभ हो, एन्टिजेन टेस्ट गर्दा पोजिटिभ हो, त्यो मान्छेहरू बिना कुनै किसिमको कम्प्लिकेसन भएको हुनाले चाहिँ ती मान्छेहरू चाहिँ त्यो होम आइसोलेसन गरेर बसिरहेको छ। अनि होम आइसोलेसन भनेको चाहिँ कस्तो हुनु भने जसको घरमा थोरै मात्र चाहिँ कर्मचारी छ, के अरे परिवार छ, उनीहरूको घरमा चाहिँ टोयलेट पनि छुट्टाछुट्टै छ भनेदेखि अरूलाई सार्ने चान्स छैन भने, अरू मान्छे पोजिटिभ छैन भने त्यस्ता मान्छेहरू होम आइसोलेसनमा बेटर हुन्छ। किनभने 2 ग्लास पानी भए पनि तताएर खुवाइदिन्छ, खाना पनि टाइममा दिन्छ, त्यो सेवा त्यहाँ पुग्छ होइन। त्यस्तो मान्छे होम आइसोलेसन बस्नुहोस् भने हो हामीले। कुन पालिकाको आइसोलेसन कस्तो छ? भक्तपुर नगरपालिका आइसोलेसन भर्ना 168 जना, निको भएको 96, बाँकी 41। चाँगुनारायण नगरपालिका आइसोलेसनमा भर्ना 30, निको भएको 20, बाँकी 10। मध्यपुर थिमी नगरपालिका आइसोलेसनमा भर्ना 71, निको भएको 58, बाँकी 23। सूर्यविनायक नगरपालिका आइसोलेसन निर्माण हुँदै। यता सूर्यविनायक नगरपालिकाले आइसोलेसन सञ्चालन गर्ने तयारी गरेको छ। नगर अस्पताल निर्माणलाई तीव्रता दिएको पालिकाले केही दिनमा अस्पताल सञ्चालन गर्ने बताउँदै आएको छ। त्यसको लागि आवश्यक पूर्वाधार तयारी भइरहेको छ। करिब 2900 जना संक्रमित भएको पालिकामा हाल 1500 सक्रिय संक्रमित छन्। त्यसमध्ये अधिकांश होम आइसोलेसनमा बस्दै आएका छन् भने गम्भीर अवस्था भएकालाई भक्तपुर अस्पतालमा उपचारको लागि पठाउने गरिएको छ। सेक्युरिटी भएको बिरामीलाई चाहिँ हामीले भक्तपुर हस्पिटल मात्र रिसिभ गर्न आएर भक्तपुर हस्पिटल म्यानेज गर्ने भन्ने एग्रिमेन्ट भएको छ र त्यो यहाँ छ, उसले चाहिँ म्यानेज गरिरहेको छ। कोभिड अस्पतालभन्दा एकदम विशिष्ट अस्पताल बन्दैछ, यो छिटै नै सञ्चालन हुँदैछ। हाम्रो यो जगते आन्तरिक अस्पताल लेसौँरी वार्ड नम्बर 8 मा, र यो चाहिँ यो महिनाभित्रै सञ्चालन भएर चाहिँ त्यो फङ्सनमा आइसक्छ र त्यहाँ चाहिँ आइसोलेसन भेटनेरी सहितको भिड राख्ने काम चाहिँ तीव्र गतिमा भइरहेको छ। कोरोना संक्रमितको लागि भक्तपुरको स्थानीय तहले निशुल्क एम्बुलेन्स सेवा दिँदै आएको छ। संक्रमितलाई आइसोलेसन अस्पताल या त घरमा लैजानु परेमा पालिकाले सञ्चालन गरेको एम्बुलेन्सले ओसार पसार गर्दै आएको छ। साथै आफूलाई समस्या भएमा पालिकाहरूले जुम प्रविधिको प्रयोग गरी चिकित्सक परामर्श समेत दिँदै आएको छ। जिल्लामा कोरोना संक्रमण दिनहुँ बढेसँगै यसको रोकथामका लागि विभिन्न सङ्घ संस्था तथा समाजसेवी समेत लागि परेका छन्। कोभिड-19बाट जिल्लावासीलाई जोगाउन र विशेष गरी सिन्धुपाल्चोकमा कोरोना संक्रमण फैलन नदिन संस्था तथा व्यक्तिको सहयोग बढेको छ। जिल्ला कोरोना सङ्कट व्यवस्थापन समिति, विभिन्न स्थानीय तह, सुरक्षाकर्मी, अस्पताल लगायत स्वास्थ्य केन्द्रमा अहिले व्यक्ति तथा संस्थाले विभिन्न स्वास्थ्य सामग्री वितरण गर्ने क्रम चलेको छ। केही समाजसेवीले आफ्नो निजी सवारी साधन संक्रमितलाई ओसार पसार गर्न समेत प्रयोगमा दिएका छन्। सिन्धुपाल्चोकबाट पालिका खबरदाता किशोर बुढाथोकीको एक रिपोर्ट।
एक साता अघि नेपाल चीन सीमानाकाबाट हुने व्यापारीको समूह सिल्क ट्रान्सपोर्टले सिन्धुपाल्चोकवासीका लागि ठूलो मात्रामा स्वास्थ्य सामग्री सहयोग गर्यो। कोरोनाका रोकथामका लागि सिल्कले करिब 350 थान मास्क, अक्सिजन सिलिन्डर सहित स्वास्थ्य सामग्री सहयोग गरेको हो। सिल्कले 3 लाख थान सर्जिकल मास्क, 40,000 थान KN95 मास्क, 150 थान इन्फ्रारेड थर्मोगन, 1 लिटरवाला सेनिटाइजर 1000 थान, फेस सिल्ड 1000 थान, 10 लिटर अक्सिजन 70 थान र 40 लिटर जाने अक्सिजन सिलिन्डर 30 थान प्रदान गरेको थियो। त्यस्तै नेपाल पत्रकार महासङ्घ सिन्धुपाल्चोक शाखाले सुनसरी पुगेर 142 सिलिन्डरमा अक्सिजन भरेर सिन्धुपाल्चोक ल्याएको छ। त्यस्तै व्यापारीको संस्था सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घले समेत जिल्लामा रहेका अस्पताल र सबै स्थानीय तहमा स्वास्थ्य सामग्री वितरण गरी कोरोना रोकथाममा ऐक्यबद्धता जनाएको छ। उद्योग वाणिज्य सङ्घका अनुसार सर्जिकल मास्क 80,000 पिस, KN95 मास्क 2,700 पिस, सेनिटाइजर 800 लिटर, थर्मल गन 33 वटा, अक्सिमिटर 33 थान, PPE 100 वटा र ग्लोभ्स 5,000 थान वितरण गरेको छ। त्यस्तै अक्सिजन कन्सेन्ट्रेटर इलेक्ट्रिक 3 थान र अक्सिजन सिलिन्डर 83 थान र स्वास्थ्य केन्द्रमा पानीको समेत व्यवस्था गरिएको छ। विश्वभर नै त्रासपूर्ण अवस्था सृजना भएको छ। त्यसमा पनि सिन्धुपाल्चोक जिल्लामा सङ्क्रमितको दर बढ्दो छ र यहाँहरू पनि स्थानीय स्तरमा आफ्नो ढङ्गले जनताको जिउ र कसरी स्वास्थ्य मापदण्ड अपनाएर अगाडि बढ्न सकिन्छ भनेर रात दिन लाग्नु भएको छ। त्यसैमा हामी सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ र हिमालय सीमापार व्यापार सङ्घ लगायत हामी टिमले अब सिन्धुपाल्चोक जिल्लामा यस्तो महामारीको बेलामा के गर्न सकिन्छ भन्ने छलफल गर्दै गर्दा यस महामारीमा जोगिने भनेको एउटा सामाजिक दूरी र मास्क, सेनिटाइजर हो। सामाजिक, व्यापारिक, निजी तथा नागरिक समाजका संस्था मात्र नभई राजनीतिक व्यक्ति पनि कोरोना रोकथाम अभियानमा व्यस्त छन्। नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले कोरोना भाइरस कोभिड-19 को संक्रमण बीच जिल्लाभरका 4 अस्पतालमा शय्या सहित अक्सिजन उपलब्ध गराएका छन्। 100 बेड कम्तीमा पनि खोल्ने भनेर जुन मैले भनेका थिएँ त्यो चाहिँ हामीलाई अक्सिजनको सिलिन्डरको समस्या थियो। हामीले विदेशबाट झिकायौँ र 5 दिन अगाडि नै हामीले अक्सिजन सिलिन्डर यहाँ प्राप्त गरिसकेका छौँ 100 वटा। त्यसै सिलसिलामा चाहिँ सिन्धुपाल्चोक जिल्लाका जनताहरू अक्सिजन नपाएर, उपचार नपाएर, बेड नपाएर मृत्युवरण गर्नु नपरोस् भन्ने हिसाबले हामीले यो अभियान सुरु गरेका हौँ। यो अभियान अन्तर्गत आज पहिलो दिन हामीले ह्याम्स हस्पिटल जसले नेपालमा कोरोना भाइरसका बिरामीहरूलाई चाहिँ सबभन्दा बढी सुविधा यो उपचार दिने सदरमुकाम चौतरामा अक्सिजन प्लान्ट केन्द्र स्थापना हुँदैछ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 75 लाख रकम विनियोजित भइसकेको छ। प्लान्ट केन्द्र राख्न मैले पहल गरेको भन्ने सभामुख अग्निप्रसाद सापकोटा र पूर्व मन्त्री शेरबहादुर तामाङको आफ्नै दाबी छ। स्वास्थ्य सामग्री विभिन्न सङ्घ संस्थाबाट आएको र कोरोनाको लागि केही मलहम भएको सम्बन्धित संस्थाका प्रमुख तथा जनप्रतिनिधिले बताएका छन्। जे हो यो आफ्नो भन्ने मान्छे कतिखेर हुन्छ, आफ्नो भन्ने मान्छे कतिखेर हुन्छ भन्दा जो आफ्नो भन्ने मान्छेले जतिखेर दुःख पर्छ त्यतिखेर सहयोग गर्ने नै आफ्नो मान्छे हुन्छ। र त्यसकारणले आज 74 साँझगढी नगरपालिकाको एउटा नेपाल एउटा उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोक चाहिँ एउटा आफ्नो भयो भन्ने मलाई आफ्नो रहेछ भन्ने मलाई अनुभूति भइरहेको छ। लागि बेडहरूको व्यवस्थापन, अरू सामग्रीहरूको व्यवस्थापन गर्ने क्रम जारी छ। त्यसै गरी प्राइभेट सेक्टरहरूबाट पनि विभिन्न सङ्घ संस्था, राजनीतिक दलहरूले यो जिल्लामा भरपुर सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै सहयोग गरिरहनु भएको अवस्था छ। र विगतमा हामीले क्वारेन्टाइनलाई अलि बढी जोड दिए गरेका थियौँ। जिल्लामा प्रवेश गर्ने बित्तिकै शङ्काको दृष्टिले हेरेर उहाँहरूलाई कन्फर्म नभएसम्म घर जान नदिने अवस्था थियो भने अहिले त्यो अलिकति परिवर्तन भएको छ। व्यक्तिगत तथा संस्थागत रूपमा कोरोना कहरलाई परास्त गर्न निर्वाह गरेका भूमिकालाई सर्वसाधारणले समेत स्वागत गरेका छन्। यसरी भएका सहयोगबाट कोरोना रोकथाम सम्भव हुने विश्वास समेत गरिएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले बजेट कार्यान्वयनका लागि तपाईँको सुझाव के छ भनेर रूपन्देही, सिराहा र काभ्रे पलाञ्चोकवासीलाई सोधेका छौँ। बजेट कार्यान्वयनको सन्दर्भमा चाहिँ यो पटकको बजेट जनपक्षीय बजेट मलाई लागेको छ। सबै क्षेत्रहरूलाई समेटिएको छ। केही हदसम्म चुनौती छ हाम्रा बिचमा यो कोरोना महामारीको
यो चपेटामा हामी छौँ र तेस्रो भेरिएन्टको आशंका पनि गरिरहेको अवस्थामा हामी अलिकति सशङ्कित हुने अवस्था छ। यद्यपि सरकारले कोरोना नियन्त्रण र भ्याक्सिनको लागि जुन बजेटहरू विनियोजन गरेको छ, त्यसरी हेल्थ सेक्टरमा जसरी यो पटक यति धेरै प्रायोरिटी राखेर बजेट विनियोजन भएको छ, त्यसले पक्कै पनि त्यसलाई एउटा व्यवस्थापन गरेर सरकारले यो अहिलेको बजेटलाई कार्यान्वयन गर्ने हो भने भोलिका पिँढीहरूलाई यसको निरन्तरताले पक्कै पनि भोलिका पिँढीहरूले चिन्ता लिनुपर्ने अवस्था छैन र देश विकासमा यो एउटा महत्त्वपूर्ण टेवा, एउटा चाहिँ विकासको एउटा राम्रो शुभारम्भ हुनसक्छ भन्ने लाग्छ। बजेट योपालि पनि सधैँ चाहिँ प्रभावकारी ढङ्गले नै आएको छ। आर्थिक वर्ष 2078-79 र चाहिँ वर्षको अन्तिममा आएर मात्रै जुन पैसा खर्च गर्ने प्रवृत्ति छ होइन, त्यो चाहिँ आर्थिक वर्षको सुरुदेखि नै प्रभावकारी ढङ्गले चाहिँ त्यो बजेट खर्च हुन सक्यो भने विकास निर्माणमा पनि त्यसले थप टेवा पुर्याउँछ। सरकारले केही दिन अगाडि मात्र बजेट सार्वजनिक गरेको छ। यो बजेट सार्वजनिक भएसँगै धेरैका आशा अपेक्षाहरू समेटिएको पनि छ। यो सँगसँगै एउटा के पनि आशंका गर्न थालिएको छ भने बजेट त एकदमै राम्रो आयो, यसको कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने आशंका छ। त्यसको लागि चाहिँ सुरुदेखि नै ती आयोजनाहरू कसरी अगाडि बढिरहेका छन्, ती कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहँदाखेरि त्यसले के कस्ता समस्याहरू सिर्जना गरे, किन ती कार्यक्रमहरू सफल हुन सकेनन् भन्ने लेखाजोखा चाहिँ सुरुदेखि नै हुँदै गयो भने एकदमै सफल रूपमा यसको कार्यान्वयन हुन्छ जस्तो लाग्छ। सरकारबाट अर्थमन्त्रीबाट उपस्थित भएको आर्थिक वर्षको बजेट प्रस्तुति धेरै राम्रो, सबै पक्ष समेटिएको छ। यसलाई कार्यान्वयन गर्न सबैको उत्तिकै दायित्व हुन्छ। नीति अनुगमनदेखि लिएर कर्मचारीदेखि जनप्रतिनिधि राज्यका सबै दल कार्यान्वयन जे पनि सम्भव छ। यहाँ तपाईँको एकदम राम्रो सबै पक्ष समेटेको अवस्था छ। यो कार्यान्वयन गर्नुमा कति पक्षले हुँदैन भन्ने कुरा पनि छ। यो सम्भव छ, मलाई लाग्छ सबै सम्भव छ। बजेट कार्यान्वयनको लागि मुख्य भूमिका चाहिँ अनुगमन नै हो। सरकारले अनुगमन गर्न पर्यो र कर्मचारीहरूले चाहिँ एकदमै ध्यान दिएर चाहिँ त्यो कार्यान्वयनमा चाहिँ अगाडि बढ्नुपर्छ। नै पनि कार्यान्वयन हुन चाहिँ सक्दैन। त्यसको लागि कर्मचारी नै टाइट हुनु पर्यो, कर्मचारीले विशेष ख्याल गर्नुपर्छ। सरकारले कर्मचारीहरूलाई पनि ख्याल गरोस्, त्यो निर्देशन कडा दियोस्, त्यही नै हो। जुन नेपाल सरकारले 2078-79 को यसको कोरोना महामारीको बिचमा बजेट जारी गरेको छ। यो कोरोना महामारीलाई प्रथम प्राथमिकतामा राख्दै कोरोना खोप खरिद लगायतका अन्य विषयवस्तुलाई हाम्रो आन्तरिक आम्दानीको अवस्था सङ्कुचित हुँदाहुँदै पनि सबै क्षेत्रलाई जुन किसिमले समेटेर यो बजेट जारी गरेको छ, यसप्रति म एकदम बढी सकारात्मक छु। अब यसलाई कार्यान्वयनको पक्षमा लाँदाखेरि हामीले विशेषतः ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ सरकारले प्राथमिकतामा राखेका जुन राष्ट्रिय गौरवका आयोजनाहरूलाई कोरोना महामारीको बिचमा कसरी सम्पन्न गर्ने, किन भन्दाखेरि बजेट छुट्याउने एउटा बाटो होला, त्यसलाई खर्च गर्नको लागि एउटा अनुकूल किसिमको कार्यविधि बनाएर सञ्चालन गर्नु पर्यो। र अहिले ल्याएको सरकारले लिएको बजेटमा म भन्न चाहन्छु, जसरी लिएको छ त्यसरी नै कार्यान्वयन होस् र युवालाई जो 25 लाख रुपियाँ दिने भनेर भनेको छ, त्यसमा आग्रह पूर्वाग्रह नराखिकन सहज रूपमा त्यो पैसा सबैले पाउन् र इजी वेमा कसरी गर्न सकिन्छ त्यसरी नै चाहिँ सहज तरिकाले लिन पाउन् र अहिले भएको बजेटहरू जहाँ जहाँ जसरी विनियोजन भएका छन् तिनीहरूले सही सदुपयोग या समयमै त्यसलाई चाहिँ कार्यान्वयन गरेर आउने वर्षभित्र त्यो बजेट सकेर सरकारले फेरि वाइ बल्ल काम गर्न सक्छ। नभए फेरि पनि कार्यान्वयन ल्याउने, बजेट ल्याउने अनि त्यस्तै गरेर राख्ने, बजेट ल्याउने, थन्काउने गऱ्यो भने पनि एसिटिस त्यो ल्याएको नल्याएको औचित्य हुँदैन। मात्रै त्यही कागजमा मात्रै हुनेछ र उत्कृष्ट भन्छन्, हाम्रा सबै चिजहरू उत्कृष्ट भन्छन्। काममा व्यापारमा मात्रै उत्कृष्ट नहुन् र व्यवहारमा पनि उत्कृष्ट हुन्। वास्तव में जो सरकार जो बजेट लाने हैं 3 तरह के सरकार जो है वास्तव में सदुपयोग खर्च होगा चाहिए। शिक्षा में, सड़क में और कृषि में, ये 3 तरह में खर्चा होगा चाहिए। दोसर चरण के कोरोना वायरस चल रहा है। कोरोना वायरस तो वास्तविक में बड़का महामारी कर देने हैं, अभी नेपाल में कहियो चाहे विश्व में कहियो। लेकिन ये जे अगर गरीब दुखिया जनता सबके कनी राहत मिलते तब वोट गिरबे के लायक रहते, उहो होगा चाहिए। लेकिन ये क्वारंटाइन जो बने छे तकिया के खोल, ये जे बिछो वाला ओछान, ये सब में नहीं वास्तव में चहल खेल होगा चाहिए। कोनो भी वार्ड में चाहे कतो जना नगर पालिका सब में भ रहा है नहीं होगा चाहिए। हमारा विचार से सदुपयोग खर्चा होगा चाहिए। हम यहाँ के गांव घर के जे वातावरण के समस्या है से
विपन्न परिवार से जोड़ल छै। अइए के समस्या शिक्षो में छै, स्वास्थ्य में छै, सर सफाई में छै, कृषि में छै। बजट के तर्जुमा करबे लागी सरकार के हम ध्यान आकर्षण करबा चाहे छी कि एहि समस्या सब में अहाँ कार्यान्वयन करू ताकि विपन्न परिवार सब कतौ ने कतौ लाभान्वित हेतै। और जे कोरोना वायरस जे दोसरो चरण के गवर्नमेंट लॉकडाउन केने छै तै में राहत के कार्यक्रम फेरो नहीं भ सकलै और विपन्न परिवार के या खाय के अवस्था जर्जर भ रहल छै। तै प्रति ध्यान आकर्षण करबा चाहे छी। यसले चाहिँ नयाँ आयाम ल्याउला कि यसले चाहिँ नयाँ समाजमा परिवर्तन ल्याउला कि। तर अहिलेको अब कृषि क्षेत्रमा यो कोभिडको महामारीको बेलामा खेलकुदको क्षेत्रमा शिक्षाको क्षेत्रमा एकदमै अहिलेसम्म डामाडोल स्थिति देखिएको छ। किन भन्दाखेरि अब चाहिँ बजेट त ल्याइयो तर चाहिँ बजेटको चाहिँ सही उपयोग चाहिँ गरिएको छैन अहिलेसम्म। अब जेरेमी बेन्थमले चाहिँ अनि अमर्त्य सेनले भनेका थिए विकास भनेको चाहिँ मान्छे खुसी हुनुपर्छ। 100 मिटर रोड बनाएर हुन्न कि मान्छे खुसी हुनु पर्यो। कृषिलाई अब कृषकलाई अब उपयोग दियो के भन्छ सामानहरू दियो तर त्यसमा चाहिँ कृषकलाई सुविधा दिनु पर्यो। कृषक कसरी खुसी हुन्छन्? कोभिडको बेलामा चाहिँ जनताहरू अब विपन्न परिवार दलितहरू मरिरहेका छन्, कसरी खुसी हुन्छन् तिनीहरू? हो, जेरेमी बेन्थमले अमर्त्य सेनले भने जस्तै मान्छे चाहिँ ह्याप्पिनेस हुनुपर्छ, खुसीको लागि चाहिँ लड्नुपर्छ, खुसी हुनुपर्छ। बजेटको कार्यान्वयनको लागि मेरो उद्देश्य चाहिँ त्यही लाग्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरका अधिकांश कोरोना संक्रमित होम आइसोलेसनमा, स्थानीय तहले निर्माण गरेका आइसोलेसनमा बिरामी नभए पनि घरमै पुगेर रेखदेख। सिन्धुपाल्चोकमा कोरोना महामारी नियन्त्रणमा सहयोग जोड्दै आइसोलेसन र अक्सिजन वितरण। महामारीमा प्राप्त सहयोगप्रति जनप्रतिनिधि मख। कोरोना संक्रमितको हेरचाहमा दत्तचित्त स्याङ्जाको आँधी खोला गाउँपालिका, संक्रमितको घर घरमै पुगेर औषधि वितरण। कञ्चनपुरको कृष्णपुर नगरपालिकाको कोभिड अस्पतालमा बिरामी शून्य, अधिकांश बिरामी होम आइसोलेसनमा बस्दै, संक्रमितको हेरचाहमा पालिका स्वयं खटिँदै। र निषेधाज्ञाले बैतडीका मजदुर समस्यामा, दैनिक छाक टार्न पनि धौधौ हुँदै, स्थानीय सरकारले पनि राहत नदिएको मजदुरको गुनासो। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसको महामारीले सबैभन्दा बढी प्रभावित हुने जिल्लामा कञ्चनपुर पनि पर्दछ। कञ्चनपुरमा संक्रमणले सुरुवाती समयमा निकै समस्या निम्ति आयो। अस्पतालमा उपचाररत बिरामी निको नहुँदा बाहिरै राखेर संक्रमितको उपचार गर्नु पर्यो। उपचारमा आवश्यक पर्ने अक्सिजन पनि अभाव थियो। स्थानीय सरकार आफै संक्रमितलाई उपचार गराउन लागि परेका थिए। आफै आइसोलेसन र अस्थायी कोभिड अस्पताल निर्माण गर्नमा व्यस्त भए। तर अहिले पनि स्थानीय सरकारको आइसोलेसनमा बिरामी छैनन्। यद्यपि संक्रमितको संख्यामा भने कमी आएको छ। कञ्चनपुरबाट पालिका खबरदाता केशव भट्टको एक रिपोर्ट। यो हो कृष्णपुर नगरपालिका र यो भवन हो नगर कार्यपालिकाको कृषि विकास शाखाको।
भवनमा कृषि विकास शाखा लेखिएको भए पनि यो कृषि शाखालाई नगरपालिकाले पहिलो कोरोना कहरको समयमा नै कोभिड अस्पताल सञ्चालनमा ल्याएको थियो। तर यो वर्ष भने यो कोभिड अस्पतालमा एकजना पनि बिरामी छैनन्। कारण हो स्वास्थ्य अवस्था जटिल नहुनु र भएका पनि होम आइसोलेसनमा बस्नु। नगरपालिकामा निःशुल्क एम्बुलेन्सको सुविधा पनि छ। यद्यपि यो कोभिड अस्पताल अक्सिजन सहितको सुविधा भएको अस्पताल भने होइन। यो दोस्रो चरणको कोरोना संक्रमणको समयमा 2 बिरामी मात्र यस अस्पतालमा आएका र अहिले ती बिरामी पनि निको भई घर फर्किएका छन्। अति जटिल अवस्थाका बिरामीलाई भने अन्तै रिफर गर्ने गरेको नगरपालिकाले जनाएको छ। यो हाम्रो कोरोना अवस्था कोरोना अस्पताल पहिला पोहोर साल कार्तिकदेखि सुरु भएको। एकजना मेडिकल अफिसर, 2 जना स्टाफ नर्स, 1 जना कासो राखेको। पछि बिस्तारै कोरोना कम हुँदै गयो। माथिबाट बजेट आएन, तिनीहरूको म्याद सिद्धियो अनि तिनीहरू गइहाले। त्यसपछि फेरि अहिले भ्याकेन्सी खोलेछ। त्यसपछि कोरोना अहिले जसको बस्न अप्ठ्यारो छ, अप्ठ्यारो भयो, घरमा बस्न त्यस्तो अप्ठ्यारो समस्या छ भने यहाँ 5 बेडको आइसोलेसन त बस्न आउँदा हुन्छ। उसरी समस्या साह्रै भयो भने अनि यहाँदेखि धनगढी रिफर गर्ने गरेछौँ। अनि एम्बुलेन्स निःशुल्क छ। कोरोना पोजिटिभ बिरामीहरू पनि ल्याउन लग्न निःशुल्क छ। यहाँ कोरोना अस्पताल अहिले नभई गत वर्ष नै सञ्चालनमा ल्याइएको थियो, जहाँ 1 चिकित्सक र 2 स्वास्थ्यकर्मी कार्यरत छन्। यो वर्ष पनि कोभिड बढिरहँदा 1 चिकित्सक र 2 स्वास्थ्यकर्मी र 2 कार्यालय सहयोगी थपिएका छन्। अस्पतालमा अहिले 15 शय्या छ। अस्पतालले गरेको सेवा सुविधा र सहयोगप्रति स्थानीय पनि हर्षित छन्। कृष्णपुर नगरपालिकामा हामीले चाहिँ अहिले यो आर्थिक वर्षमा हामीले 5 बेडको हाम्रो आइसोलेसन हामीले चाहिँ गत आर्थिक वर्ष नै तयार गरेका थियौँ। एउटा डाक्टर राखेका थियौँ र 2टा नर्स, स्टाफ नर्सहरू राखेका थियौँ। तर यो अझै पनि कोभिड-19 बढ्दै जाँदाखेरि हामीले चाहिँ फेरि पनि यसलाई बढाउनुपर्छ, यो सङ्क्रमण अझै बढ्न थालेको छ भनेर हामीले कार्यपालिकाबाट चाहिँ निर्णय गरेर अहिले हामीले चाहिँ 15 बेडको अझै आइसोलेसन हामी तयार गर्दैछौँ। कृष्णपुर नगरपालिकामा कोरोना लागिरहेछ, मान्छेहरू मरिरहेछन्, स्थानीय सरकारहरूले केही पनि गरेको छैन। कृष्णपुर नगरपालिकामा हालसम्म कोरोना संक्रमितको संख्या 477 छ भने हालसम्म निको भएर घर फर्किएकाको संख्या 370 छ। अहिले सक्रिय कोरोना पोजिटिभ संख्या 95 र मृत्यु हुनेको संख्या 12 पुगेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा पूर्वाधार निर्माणमा नगरपालिकाहरूसँग सहकार्य गर्दै आएको नगर विकास कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटालाई जोड्दैछौँ। नगर विकास कोषमा नियुक्त भएदेखि कार्यकारी निर्देशक सापकोटाले कोषलाई निगममा रूपान्तरण गर्दै यसको कार्यक्षेत्र र स्वीकार्यतामा व्यापकता ल्याउन पहल गर्दै आउनु भएको छ। कार्यकारी निर्देशक ज्यू, तपाईँलाई पालिका टकमा स्वागत छ। हस्, नमस्ते करिश्माजी। हजुर, मैले सुरुवात गर्न चाहे सर, शनिबार प्रस्तुत आर्थिक वर्ष 78-79 को बजेटले तपाईँले नेतृत्व गरिरहनु भएको नगर विकास कोषलाई वित्त निगमको रूपमा रूपान्तरण गर्ने घोषणा गरेको छ। के यो खुसी हुनुपर्ने विषय हो सर? करिश्माजी, साँच्चै नै संस्थाको हिसाबले नगर विकास कोष रूपान्तरणको चरणमा रहेको छ र यसलाई नेपाल सरकारले यहाँभन्दा अगाडिको बजेटको कार्यक्रमदेखि नै यसलाई निगममा रूपान्तरण गर्ने गरी कार्ययोजना अगाडि बढाएको छ र त्यही अनुसार हामी कानुनी रूपमा पनि धेरै अगाडि बढिसकेको अवस्था हो र यो साँच्चै नै नगरपालिकाहरूको लागि, सम्पूर्ण यो स्थानीय तहहरूको लागि चाहिँ यो साँच्चै नै खुसीको कुरा हो करिश्माजी। अहिले कोषले लगानी गर्न चाहँदै पनि जग्गा प्राप्ति लगायतका विविध जटिलताले गर्दा लगानी गर्न सकेको छैन। अनि निगम बन्ने बित्तिकै चाहिँ सम्भव हुन्छ कि त्यसका लागि अरू कानुनी प्रबन्धको आवश्यकता पनि हुन्छ सर? करिश्माजी, खास गरिकन निगम बनिसकेपछि हाम्रो पुँजी वृद्धिको कुरा, यसले 3वटा कुरालाई यसले जोड दिएको छ। एउटा कुरा पुँजी वृद्धिको कुरालाई चाहिँ हामीले सोचेका छौँ। दोस्रो कुरा भनेको लगानी गर्ने, हामीले ऋण र अनुदानको चाहिँ सम्मिश्रण गरेर लगानी गर्ने कुरालाई चाहिँ यसले सोचेको छ। त्यस्तै गरिकन तेस्रो कुरा चाहिँ नगरपालिकाहरूलाई चाहिँ प्राविधिक सहयोगको विषयमा चाहिँ सोचेको छ भने अब यो निगममा लैजाने कुरामा केही कानुनी प्रोसेसहरू हामीले अहिले चाहिँ पुरा गर्नुपर्ने अझै बाँकी नै छ। ती कुराहरू, कानुनी प्रोसेसहरू पुरा गरिसकेपछि मात्रै हामी चाहिँ कार्यान्वयन निगमको फुल्ली यसको आफ्नो क्यापिटल पुँजी, आफ्नो चाहिँ
दायरा सहित चाहिँ यो आफू कार्यान्वयनमा निगम चाहिँ कार्यान्वयनमा जान्छ करिश्मा। सर, अहिलेको कोष र भोलिको निगममा नगरपालिकाले फरक महसुस कसरी गर्छन्? नाम मात्र परिवर्तन हुने हो कि यसको सेवा क्षेत्र र लगानीको आयतन पनि बढ्ने हो? स्वाभाविक रूपले निगम बन्दै गर्दाखेरि यसको आफ्नो चाहिँ पुँजी वृद्धि पनि हुने र यसले लगानीको मात्रामा अहिले जुन स्केलको प्रोजेक्टहरू लगानी गरिरहेको छ त्योभन्दा धेरै ठुलो मात्रामा यसले लगानी पनि गर्न सक्ने, ऋण पनि परिचालन गर्न सक्ने र ऋण र अनुदान सम्मिश्रण गरेर परिचालन गर्न पनि सक्ने र सँगसँगै अहिले हामी जति नगरपालिकाहरूलाई सेवा दिइरहेका छौँ त्योभन्दा व्यापक रूपमा अहिले 293वटा नगरपालिका छन् भने ती नगरपालिकाको साइज हेरिकन, नगरपालिकाको चाहिँ क्यापासिटी हेरिकन त्यो खालको प्रोजेक्टहरूमा लगानी गर्न सक्ने गरी यसको दायरा पनि बढ्छ करिश्माजी। हजुर, सापकोटा सर, तपाईँहरूले त अहिले पनि त लगानी त गर्दै आउनु भएको छ, तर तपाईँहरूसँग ऋण लिन सक्ने क्षमता अझै पनि थुप्रै पालिकाहरूको नबनिसकेको विषय बारम्बार चर्चा भइरहन्छ। त्यसो भए नगरपालिकाको क्षमता विकासमा पनि निगमले भूमिका खेल्छ होइन उसो भए? स्वाभाविक रूपमा, किनभने हामीसँग यो खालको संस्थाहरू सरकारी निकायको रूपमा रहेको यस नगर विकास कोष जुन बन्दै गरेको नगर वित्त निगम छ, यसले नगरपालिकाहरूलाई प्राविधिक सहयोग गर्ने र उनीहरूको चाहिँ आन्तरिक स्रोतमा वृद्धि गर्दै उनीहरूको चाहिँ क्षमता विकास पनि, क्षमता अभिवृद्धि पनि गर्ने एउटा प्रमुख पाटो रहेको हुँदाखेरि त्यस्ता खालका नयाँ नगरपालिकाहरू, विशेष गरिकन मध्यपहाडी हाइवे, हुलाकी राजमार्ग लगायतका क्षेत्रहरूमा बनेका नयाँ नगरपालिकाहरूलाई चाहिँ उहाँहरूको क्षमता विकासमा पनि यसले लगानी सँगसँगै प्राविधिक सहयोगको माध्यम मार्फत चाहिँ त्यो खालको सहयोग चाहिँ पुर्याएर आफ्नो सेवा विस्तार गर्ने गरी नै अगाडि बढ्छ करिश्मा। हजुर, मुलुक त सङ्घीयतामा गइसकेको छ सर, तर अहिले कोषको संरचना हेर्ने हो भने केन्द्रीकृत छ अनि निगममा गइसकेपछि विस्तारित हुन्छ कि ऋण माग्न उही काठमाडौँ धाउनु पनि बाध्यता दोहोरिरहने हो? सर, बताइदिनुहोस् न। स्वाभाविक रूपमा करिश्माजी अहिले हामीले हाम्रो आफ्नो पुनर्संरचनाको हिसाबले कोष पनि प्रदेश लेभलमा हामीले एउटा सानो खालको युनिट राख्न सक्ने गरी नै हामीले त्यो खालको व्यावसायिक योजना अगाडि बढिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ निगम बनिसकेपछि स्वाभाविक रूपमा हामी प्रदेश स्तरमा प्रदेशका आयोजनाहरूलाई प्रदेशमै सेवा दिने गरी हाम्रो लगानी क्षेत्र, हाम्रो चाहिँ सेवा क्षेत्रहरू र हाम्रो आफ्ना कार्यालयहरू प्रदेशमा नै रहने गरी हामी विस्तार गर्ने कार्ययोजनामै छौँ र त्यही अनुसारको व्यावसायिक योजना हाम्रो सञ्चालक समितिले एप्रुभ गरिकन हामी अगाडि बढिरहेका पनि छौँ करिश्मा। हजुर, हस्त सर, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि यहाँलाई। धन्यवाद। अब अट्टेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरका अधिकांश कोरोना संक्रमित होम आइसोलेसनमा, स्थानीय तहले निर्माण गरेका आइसोलेसनमा बिरामी नभए पनि घरमै पुगेर रेखदेख। सिन्धुपाल्चोकमा कोरोना महामारी नियन्त्रणमा सहयोग जोड्दै आइसोलेसन र अक्सिजन वितरण, महामारीमा प्राप्त सहयोगप्रति जनप्रतिनिधि मख। कोरोना संक्रमितको हेरचाहमा दत्तचित्त स्याङ्जाको आँधी खोला गाउँपालिका, संक्रमितको घर घरमै पुगेर औषधि वितरण। कञ्चनपुरको कृष्णपुर नगरपालिकाको कोभिड अस्पतालमा बिरामी शून्य, अधिकांश बिरामी होम आइसोलेसनमा बस्दै, संक्रमितको हेरचाहमा पालिका स्वयं खटिँदै। र निषेधाज्ञाले बैतडीका मजदुर समस्यामा, दैनिक छाक टार्न पनि धौधौ हुँदै, स्थानीय सरकारले पनि राहत नदिएको मजदुरको गुनासो। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर।
सङ्कटमा सहयोग कति अपरिहार्य हुन्छ होइन र? अझ महामारीको समयमा त झन सहयोग र समन्वयले नै यसलाई रोक्न सकिन्छ। अहिले यस्तै सहकार्य समन्वय मात्र होइन, अपनत्व लिएर महामारी रोक्न स्थानीय सरकार लागि परेका छन्। कोरोना भाइरसले मुलुक आक्रान्त पारिरहँदा कोरोना संक्रमित देख्दा पनि कोशौं पर भाग्ने समाजको भिडमा स्थानीय तहका जनप्रतिनिधिले भने आफै संक्रमितको स्याहारमा खटिएका छन्। स्याङ्जाको आँधी खोला गाउँपालिकाका जनप्रतिनिधिले संक्रमितलाई घरमै पुगेर उनीहरूको स्वास्थ्य अवस्था बुझ्ने, औषधि वितरण गर्ने र स्याहार गर्ने गरेका छन्। पत्याउनु भएन? स्याङ्जाबाट पालिका खबरदाता सागर न्यौपानेको एक रिपोर्ट। स्याङ्जाको आँधीखोला गाउँपालिकाले होम आइसोलेसनमा रहेका कोरोना संक्रमितका लागि घरमै पुगेर औषधि वितरण सुरु गरेको छ। गाउँपालिकाका विभिन्न वडामा कोरोना संक्रमित देखिएपछि होम आइसोलेसनमा बसेका पञ्चमूल, चिलाउनेबास, सेती दोभान र फापरथुमका संक्रमितलाई स्वास्थ्य परामर्श र रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने औषधि वितरण सुरु गरिएको छ। गाउँपालिकाका अध्यक्ष आफै बिरामीको घरमा पुगेर प्रतिरोधात्मक क्षमता बढाउने औषधि वितरण र बिरामीको स्वास्थ्य अवस्थाको जानकारी लिने गर्छन्। संक्रमितलाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिने, मास्क, सेनिटाइजर तथा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने र भिटामिन युक्त औषधि वितरण गर्दा उनीहरूलाई रोगलाई जित्ने आत्मबल बढ्ने पालिकाको विश्वास छ। कोभिड-19 को असर जो आँधीखोलावासी जनताहरूमा कोभिड-19 पोजिटिभ देखिएको छ, उहाँहरूको स्वास्थ्यलाई ध्यानमा राखेर अहिलेको यो बेलामा औषधि राम्रो मात्रामा उपयुक्त ठाउँमा भनेको बेलामा पाउन नसकिरहेको बेलामा हामीले गाउँपालिकाले हामीले एलोपेथी औषधि को एउटा प्याकेज र आयुर्वेदिकको औषधिको एउटा प्याकेज गरेर कोभिड को पोजिटिभ आएको केसको जनताहरूलाई भेटेर उहाँहरूलाई सान्त्वना दिने, उहाँहरूको मनोबल बढाउने। कोरोनालाई नै लक्षित गरेर कोभिड-19 अस्थायी अस्पताल सेती दोभानमा 20 शय्याको अक्सिजन सहितको आइसोलेसन निर्माणको तयारी गरिरहेको र आइसोलेसनमा बस्दा लागेको सम्पूर्ण खर्च पनि गाउँपालिकाले बेहोरेको छ। यसरी गाउँपालिकाको अध्यक्ष सहितको टोली गाउँमै आएर संक्रमितलाई भेट्दा संक्रमितको समेत आत्मविश्वास बढ्दै गएको छ। हाम्रो यो आँधीखोला गाउँपालिकाले चाहिँ कोरोना संक्रमितहरूलाई गाउँ गाउँमै आएर औषधि दिएर हैन, मास्क, सेनिटाइजरहरू दिएर थप हौसला हैन पनि बढाउनु भयो। औषधि वितरणसँगै बिरामीको अवस्था बुझ्ने, उनीहरूको खानपानमा परिवारलाई सचेत गराउँदै सरसफाइमा ध्यान दिन अनुरोध गरिएको छ। यसले गर्दा कोरोना संक्रमितलाई हौसला र सकारात्मक प्रभाव परेको स्थानीय बताउँछन्। संक्रमितको घरमै पुगेर गाउँपालिकाले औषधिहरू वितरण, सेनिटाइजर वितरण, मास्क वितरण गर्दाखेरि जनप्रतिनिधिहरू कोरोना संक्रमितको घरमै आउँदाखेरि संक्रमितहरूको मनोबल बढ्ने सम्भावना पनि बढी हुन्छ। गाउँपालिकालाई घर घरै पुगेर सेवा प्रदान गरिदिएकोमा धन्यवाद छ। संक्रमितहरू पनि खुसी छन्। आवश्यक औषधिहरू ल्याएर पालिका टोली तपाईँहरू यहाँ आइदिनु भएकोमा धन्यवाद छ। यसअघि पनि संक्रमितको घरमै गएर उनीहरूको नियमित स्वास्थ्य अवस्थाबारे जानकारी लिइरहेको गाउँपालिकाले बताएको छ। र आमलकी, जेठी मधु, गुर्चीको मिश्रण गरी 2 किसिमको आयुर्वेदिक औषधि वितरण गरिएको हो। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना संक्रमितको स्वास्थ्य अवस्था बुझ्न चितवनको माडी नगरपालिकाका प्रमुख ठाकुर प्रसाद ढकाल संक्रमितको घर घरमा पुग्न थाले। पालिका कोरोना नियन्त्रणमा थप क्रियाशील। कोरोना संक्रमितलाई स्वास्थ्य सेवा प्रदान गर्न काभ्रेको 5 खाल नगरपालिकाका जनप्रतिनिधि र स्वास्थ्य कर्मी घर घरमा पुग्न थाले। स्थानीयलाई स्वास्थ्य सतर्कता अपनाउन पालिकाको आग्रह। टोलमा पुगेर कोरोना परीक्षण गर्दै काठमाडौँ महानगरपालिका। महानगरले लक्षण देखेकाहरूको कोरोना परीक्षण गर्ने। नेपाल पत्रकार महासङ्घ सिन्धुपाल्चोकले स्थापना गरेको कोभिड-19 राहत कोषमा बलेफी गाउँपालिकाद्वारा 1 लाख रुपैयाँ सहयोग प्रदान गर्ने निर्णय। पालिकाले आइसोलेसन पनि तयार पार्यो। स्याङ्जाको पुतली बजार नगरपालिकाका कर्मचारीले 5,79,106 रुपैयाँ कोषमा जम्मा गरे।
धनुषाको जनकपुर धाम उपमहानगरपालिकाले नगरवासीको निशुल्क कोरोना परीक्षण गर्न थाल्यो। जिल्लाका सबै पालिका कोरोना नियन्त्रणमा क्रियाशील। उदयपुरको कटारी नगरपालिकाका जनप्रतिनिधि होम आइसोलेसनमा रहेका कोरोना संक्रमित भेट्न टोलटोलमा पुग्न थाले। संक्रमितलाई औषधि पनि वितरण। ताप्लेजुङको सुकेटार विमानस्थलको नाम परिवर्तनप्रति फुङलिङ नगरपालिकाले जनायो आपत्ति। नामाकरण सच्याउन सङ्घ सरकारलाई पत्र पठाउने पालिकाको निर्णय। ललितपुर महानगरपालिकाद्वारा सुनाकोठी र बागडोलमा निशुल्क आइसोलेसनको व्यवस्था। आर्थिक अवस्था कमजोर भएका संक्रमितलाई बस्न दिइने। रामेछापका स्थानीय तहले कोरोना संक्रमण बढ्दै गएपछि संक्रमितको उपचार गाउँमै गर्न आइसोलेसन कक्ष र अस्पताल निर्माण गरे। संक्रमित बढेपछि पालिकाहरूले दिने सेवा भने प्रभावित। कैलालीको धनगढी उपमहानगरपालिकामा अक्सिजन प्लान्ट स्थापना गर्न उपमहानगरले स्थापना गरेको। मेयर कल्याणकारी कोषमा रकम बढ्दै सङ्घ संस्था र व्यक्तिले सहयोग गर्दै। सर्लाहीको लालबन्दी नगरपालिकाले दूर तथा खुल्ला माध्यमबाट गर्ने भनेको कक्षा 8 को वार्षिक परीक्षा स्थगित गर्यो। नगर क्षेत्रमा कोरोनाको जोखिम कायमै। अत्यावश्यक बाहेकका पेसा व्यवसाय सञ्चालन नगर्न काभ्रेको बनेपा नगरपालिकाले जारी गर्यो सूचना। नगर क्षेत्रमा कोरोना अझै नियन्त्रणमा आएन। कोरोना संक्रमितको उपचारका लागि स्याङ्जाको वालिङ नगरपालिकालाई स्थानीय र सङ्घ संस्थाले रकम सहयोग गर्दै रकम सहयोग गर्नेहरू बढ्दै। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले किसानलाई फलफुलका बिरुवा वितरण गर्ने। 22 जेठभित्र कृषकले कृषि शाखा र पालिकामा सम्पर्क गर्नुपर्ने। कञ्चनपुरको बेतकोट नगरपालिकाले कोरोना परीक्षणको दायरा बढायो। टोलटोलमा पुगेर पालिकावासीको कोरोना परीक्षण। जिल्ला प्रशासन कार्यालय मोरङले 24 जेठसम्म निषेधाज्ञाको समय बढायो। स्थानीय तह कोरोना नियन्त्रणमा थप सक्रिय हुँदै। सुर्खेतको भेरीगङ्गा नगरपालिकाद्वारा अत्यावश्यक बाहेकका सेवा बन्द। स्थानीयलाई स्वास्थ्य सतर्कता अपनाउन पालिकाको आग्रह। कोरोना संक्रमितको स्वास्थ्य सेवाका लागि खोटाङको हलेसितवाचुङ नगरपालिकाका जनप्रतिनिधि र स्वास्थ्य कर्मी घर घरमा पुग्न थाले। संक्रमितलाई स्वास्थ्य सामग्री पनि प्रदान। र बाँकेको नेपालगञ्ज उपमहानगरका प्रमुख धवल शमशेर राणाद्वारा लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभाको मतदान बहिष्कार। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरका अधिकांश कोरोना संक्रमित होम आइसोलेसनमा। स्थानीय तहले निर्माण गरेका आइसोलेसनमा बिरामी नभए पनि घरमै पुगेर रेखदेख। सिन्धुपाल्चोकमा कोरोना महामारी नियन्त्रणमा सहयोग जोड्दै आइसोलेसन र अक्सिजन वितरण। महामारीमा प्राप्त सहयोगप्रति जनप्रतिनिधि मख। कोरोना संक्रमितको हेरचाहमा दत्तचित्त स्याङ्जाको आँधीखोला गाउँपालिका। संक्रमितको घर घरमै पुगेर औषधि वितरण। कञ्चनपुरको कृष्णपुर नगरपालिकाको कोभिड अस्पतालमा बिरामी शून्य। अधिकांश बिरामी होम आइसोलेसनमा बस्दै। संक्रमितको हेरचाहमा पालिका स्वयं खटिँदै। र निषेधाज्ञाले बैतडीका मजदुर समस्यामा। दैनिक छाक टार्न पनि धौधौ हुँदै। स्थानीय सरकारले पनि राहत नदिएको मजदुरको गुनासो। जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि
अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। अहिले कोरोना भाइरस अर्थात् कोभिड-19 रोग जताततै फैलिसकेको छ। हाल बैतडी जिल्लामा करिब 700 व्यक्ति कोरोनाका सक्रिय संक्रमित छन्। कोरोना संक्रमण तीव्र गतिमा फैलिएको भन्दै करिब 1 महिना अघिदेखि जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। अहिले जेठ 17 गतेसम्मका लागि जारी गरिएको निषेधाज्ञा अझ थप्न सिफारिस भएको छ। पहाडी जिल्लामा कम्तीमा 200 जना सक्रिय संक्रमित भएमा निषेधाज्ञा जारी गर्ने नियम छ। निषेधाज्ञाका बेला मजदुरी गर्न नपाएका मजदुर वर्गलाई दैनिक छाक टार्न समस्या भएको छ। न त उनीहरू दिनभर काम गरेर साँझ खानेकुरा ल्याउन पाउँछन्, न त कुनै स्थानीय तहले राहत वितरण गरेका छन्। मजदुर तथा असहाय वर्गको अवस्था अहिले अत्यन्तै दयनीय छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। इज्जत छैन, बुवा छैन, भाइ छैन, बन्धु छैन, दोस्रो ठाउँमा गयो। त्यो 2 रोपनी सुकुम बाइसमा हजुर सरकारले जग्गा दिइरहेको छ। बुढी मेरो पागल छ, धेरै वर्ष भयो पागलै छ। समस्या छ, कोही के नानी सन्तान, कोही नाचेलान धोका दिए, बुहारी नि गर्ने, कोही के खालि 2 बिमारी बुढाबुढी छ। उसलाई सासको बिमारी, उसलाई सासको बिमारी पर्छ, दबाई काटेकोले और बाँचियो। अर्को सारा कोही के मेरो समस्या के छ, यी सोच छ के मतलब बाल बच्चा के ना थे ना, बाल बच्चा के ना थे ना, बच्चा का बितिया है ना। 30 वर्ष बस हमारे हो गया। ये कल हाथ ला टूट पर रखा गई, ये बना खा रहा हूँ नौला पानी ले पानी ला लेना हो तो खाना हो तो की 23 वर्ष ही छड़ के आगा ने इल्ला तो नान हाथ गोड़ा तेरे और नान मार्टिन खा कहा खा माई बार खानी थी बनानी थी नान एक गोड़ा तेरुला पोर और 2 वर्ष उधर बार जाना दे। यी 4 प्रतिनिधि मजदुर हुन् जो यो निषेधाज्ञाले पारेको असरका बारेमा गुनासो गरिरहेका छन्। बैतडी जिल्लाका हजारौं घर परिवार मजदुरीको भरमा बाँचेका छन्। उनीहरू दिनभरि अरूका घरमा, पसलमा, बजारमा गाडी लोड अनलोड लगायतका काम गरी दैनिक छाक टार्ने गर्थे। तर अहिले सबै कामकाज ठप्प हुँदा मजदुर वर्गलाई दैनिक जीवन धान्न निकै समस्या भएको छ। मजदुर वर्गलाई समस्या परेको यस समयमा कुनै पनि स्थानीय तहले सहयोग नगरेको अवस्थामा बैतडी स्थित सहयोगी संस्था शिवांश हेल्थ फाउन्डेसनका अध्यक्ष महेश अवस्थीले अति विपन्न 210 परिवारलाई राहत दिएका छन्। फाउन्डेसनले प्रति परिवार 25 केजीका दरले चामल वितरण गरेको छ। अनि यो हामीले चाहिँ नितान्त रूपमा सहयोगी मनले गरेको हो। यसको श्रेय भनेको हामीलाई जाँदैन, श्रेय भनेको जसले सहयोग गरेको छ उहाँहरूलाई यो श्रेय दिन चाहन्छु। हामी भनेको बिचमा संयोजन गर्ने मान्छे हो, हामीले संयोजन गरेका हौँ, जोडेका मात्रै हौँ। तर यो सहयोगी चाहिँ सम्पूर्ण जति पनि चाहिँ मनहरू हुनुहुन्छ, जतिले पनि सहयोग गर्ने मनहरू हुन्छ उहाँहरूलाई यो श्रेय म दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हामी कुनै चर्चाको लागि नभए निस्वार्थ रूपमा भित्र मनले हामी चाहिँ आगामी दिनहरूमा पनि यो चाहिँ कन्टिन्यू गर्नेछौँ। थोरै भए पनि राहतको महसुस होस् भन्ने हाम्रो चाहना हो। अब सर त्यही त यो विषयमा अब राहत पहिले पनि धेरै ठाउँबाट आयो होइन, तर वास्तविक जहाँ जानुपर्ने हो, जसलाई पुग्नुपर्ने त्यो पुगेन। हामीले टोलमा गएर एकदमै जसको कोही छैन सहायता होइन, जसलाई बिहान खाएर बेलुकी के खाउँ भन्ने अवस्था छ, यस्तो प्रकारको सम्पूर्णलाई छानेर हामीले मतलब एउटा जमर्को गरिदियौँ। अहिले जारी गरिएको निषेधाज्ञाका बेला बैतडीका कुनै पनि स्थानीय तहले राहत सामग्री वितरण गरेका छैनन्। केही स्थानीय तहले राहत बाँड्ने योजना बनाएका छन्, तर सबैमा राहतको योजना छैन। यद्यपि केही पालिकावासी भोकै हुन थालेको खण्डमा भने विकास बजेट कटाएर पनि राहत बाँड्ने जनप्रतिनिधि बताउँछन्। उसो त पोहोर साल बाँडेको राहत समेत वास्तविक पीडितसम्म नपुगेको स्थानीय तहले महसुस गरेका छन्। तर अहिले वास्तविक पीडामा रहेका व्यक्तिलाई मात्रै राहत दिने स्थानीय तहको भनाइ छ।
यो राजलाई त केन्द्रबाट पनि के डिसिजन छ होला, अब हामीले के गर्न सकिन्छ गरौँला। त्योभन्दा अब यसपालि चाहिँ हामीले अलिकति डिफ्रेन्ट के भने वास्तविक चाहिँ राहतको जरुरत भएका व्यक्तिलाई मात्र दिनुपर्छ भन्ने मेरो भनाइ पनि छ। 10-20 किलो दिएर चाहिँ जसको आफ्नो आर्थिक स्थितिले भ्याउ छ त्यसले त मागिदिनु भएन कि। अब विगतमा त हामीले त्यो एउटा चितो अनुभव के छ भने जसो खाना पुग्ने छ, जसले चाहिँ जे होस् सर्भाइभ गर्न सक्छ त्यस्ता व्यक्तिहरू सहित धेरै आए के। कयौँले झुटा कुरा गरेर पनि विवरण दिएर पनि त्यसरी लगेर गए कि। तर अब चाहिँ हामी वडा सदस्य अध्यक्षज्यूहरू सबै जनप्रतिनिधिहरूलाई मेरो तपाईँकै माध्यमबाट अनुरोध पनि गर्छु कि वास्तवमा जसलाई अप्ठ्यारो परेको छ त्यस्तो व्यक्तिलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। 70 लाख रुपियाँको चाहिँ विगतमा चाहिँ रासन बाँड्यो हामीले, उपलब्धि केही पनि भएन खास। जसलाई चाहिँ एकदम जरुरत परेको थियो उसलाई चाहिँ त 20 किलो दियौँ हामीले। 20 किलो त उसलाई चाहिँ कति दिन पुग्छ। जसलाई जरुरतै छ त्यसलाई चाहिँ राम्रो हेल्प गरेर पनि उसको समस्या समाधान गर्नुपर्छ भन्ने मेरो मान्यता छ। बैतडी जिल्लामा रहेका अधिकांश दलित परिवार मजदुरीमै निर्भर छन्। उनीहरूको दैनिक मजदुरी गरी छाक टार्ने हो। तर अहिले भने सरकारी विकास निर्माणका काम बन्द छन्। मेसिनले गर्ने काम कहीँ कतै चले पनि मान्छेले गर्नुपर्ने निर्माण ठप्प छन्। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम समेत सञ्चालनमा छैन। मजदुर वर्गलाई रोगले भन्दा भोकले मर्ने डर भएको छ। यसतर्फ पनि स्थानीय सरकारले सोच्ने कि। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। भक्तपुरका अधिकांश कोरोना संक्रमित होम आइसोलेसनमा। स्थानीय तहले निर्माण गरेका आइसोलेसनमा बिरामी नभए पनि घरमै पुगेर रेखदेख। सिन्धुपाल्चोकमा कोरोना महामारी नियन्त्रणमा सहयोग जोड्दै आइसोलेसन र अक्सिजन वितरण। महामारीमा प्राप्त सहयोगप्रति जनप्रतिनिधि मख। कोरोना संक्रमितको हेरचाहमा दत्तचित्त स्याङ्जाको आँधी खोला गाउँपालिका। संक्रमितको घर घरमै पुगेर औषधि वितरण। कञ्चनपुरको कृष्णपुर नगरपालिकाको कोभिड अस्पतालमा बिरामी शून्य। अधिकांश बिरामी होम आइसोलेसनमा बस्दै। संक्रमितको हेरचाहमा पालिका स्वयं खटिँदै। र निषेधाज्ञाले बैतडीका मजदुर समस्यामा। दैनिक छाक टार्न पनि धौधौ हुँदै। स्थानीय सरकारले पनि राहत नदिएको मजदुरको गुनासो। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।